अहिलेको प्रधानमन्त्री उनी पूर्वाग्रह राखेर के अरे ऋषि साधेर विसङ्गति साधेर मात्रै काम गरिरहेको छ। उनको ब्रेनले मस्तिष्कले केही राम्रो काम गर्दैन। त्यस्तो जनतासँग मतलबै छैन। उनीहरू यो राष्ट्रको राष्ट्रिय पहिचानको मतलब छैन। विदेशीहरू आउँछन् उनीहरूकै खुसामतमा के अरे उनीहरूकै आशीर्वादमा त उनीहरूकै इसारामा आफ्नो पतिमाथि खेलबाड गर्ने अधिकार दिव्य बस्नेतलाई मात्रै हुन्छ। प्रधानमन्त्रीलाई छैन, विभागीय मन्त्रीलाई छैन, र त्यो साक्षी बसेका मन्त्री परिषदका सदस्यहरू चाहिँ के हेरेर बसिरहेको थिए? कानुन मिचेर प्रधानमन्त्री माधव प्रसाद माधव कुमार नेपाल दोषी छैनन्। उनको निर्णय बिना उनको चाहिँ सहमति बिना भएको कर्मचारी दिव्य बस्नेतको मात्रै हात हुन्छ त। दिव्य बस्नेत मात्र प्रति एउटा निमित्त बनाएर चाहिँ लामा मरेर जाने मान्छेले दिएको भिडियो स्ट्याटसहरू गलत हुन्छ। मर्ने पनि दुधले नुहाएको देखिँदैनन्, विभागीय मन्त्री पनि दुधले नुहाएको देखिँदैनन्। यो अब सचिव त तात्कालीन सचिव इन्टरनेसनलले एसियामा के अरे सबैभन्दा के अरे भ्रष्ट राष्ट्र बनाउने तपाईँलाई म एउटा कुरा भनौँ, अहिले माधव के अरे प्रचण्डलाई लगाएको र केपी ओलीलाई लगाइएको प्रचण्डद्वाराको अभियोगमा एकले अर्कालाई भ्रष्टाचारी भनेका छन्, एकले अर्कालाई हत्या हिंसाका के अरे सूत्रधारता उर्लेर आउँछन् त यिनीहरूलाई र यो सङ्घीय यो लोक के अरे गणतन्त्र यो विसङ्गतिमूलक सङ्घीयता नै यसलाई अर्कैलाई जिम्मा लगाउन खोजिरहेका छन्। अब यिनीहरूबाट केही पनि हुने ट्रान्जिट कारोबार चाहिँ एउटा पिएले भनेको माधव नेपाल अथवा केपी ओली प्रचण्डको कारखाना हो, आम कार्यकर्ताको के अरे संस्था होइन, त्यो कम्युनिस्ट आन्दोलनको धरोहर होइन। नेकपा निर्दोष किन छैनन् भने गोकुल बास्कोटाले 70 करोड रुपियाँ लिएको त होइन नि, डायलग मात्रै भएको हो नि, त्यो अडियो के अरे भिजुअल आएपछि त उसले राजीनामा दिएको। अब त्यही नैतिकता राखेर गोकुल बास्कोटालाई जस्तै नैतिकता राखेर नारायण काजीले पनि एकले अर्कालाई धस्नको लागि कतिखेर कुन चाल चल्ने हो, चेसको के अरे गोटी जस्तो कहीँ केपी ओली त्यसमा चलाख भएर निस्किन्छन्, कहीँ निर्दोष छन्, तर कति सहयोग बुढाखाडा यी अपराधीहरूलाई चाहिँ हटाएर चाहिँ अब नयाँ नेतृत्व किन छ? विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर विशेष धन्यवाद। अब अहिलेको राजनीतिक घटनाक्रमलाई सरसर्ती निहालेर हेर्दाखेरि एउटा मूलभूत विषयले यति बेला ध्यान आकर्षित गरेको छ, अब बालाटरको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराउनको लागि भूमिका खेलेका अख्तियार दुरुपयोग अनुसन्धानका पूर्व प्रमुख दीप बस्नेत थुनुमामा परेका छन्, यहीबाट सुरु गरौँ न सर। हवस् हवस्। अब दीप बस्नेत एउटा निमित्त पात्र हुन्, उनलाई मात्रै कारवाही गरेर चाहिँ यसले भ्रष्टाचारको निकास पुरा हुन्छ भने जस्तो लाग्दैन। यही सरकारले 175 जनाको लिस्ट निकाल्ने, अनि फेरि अर्को पनि महत्त्वपूर्ण कुरा के छ भने तात्कालीन प्रधानमन्त्री विभागीय मन्त्री र मन्त्री परिषदका अरू सदस्यहरूले सरकार नराखिकन गरेको भए एउटा कुरा हुन्थ्यो। आखिरमा एउटा व्यक्ति एउटा कर्मचारी दीप बस्नेतको मात्रै हात हुन्छ त? दीप बस्नेत मात्र प्रति एउटा निमित्त बनाएर यतिखेर कारवाही गर्ने हो, तर उनको नै भूमिका देखियो नि त त्यही भएर अहिले। अनि सबैभन्दा सर्वोच्च पद प्रधानमन्त्री होइन र, उनले नभनिकन दीप बस्नेतको हविष्य पुग्छ त्यहाँ? दीप बस्नेत होइन, उनले उनले टिप्पणी उठायो होला नि, प्रस्ताव ल्यायो होला नि, तर राष्ट्रको सम्पत्ति सार्वजनिक सम्पत्ति राष्ट्रिय सम्पत्तिमाथि खेलबाड गर्ने अधिकार दीप बस्नेतलाई मात्रै हुन्छ। प्रधानमन्त्रीलाई छैन, विभागीय मन्त्रीलाई छैन, र त्यो साक्षी बसेका मन्त्री परिषदका सदस्यहरू चाहिँ के हेरेर बसिरहेको थिए? कानुन मिचेर सम्पूर्णले गरेका होइन, दोषी चाहिँ के भने एउटा मात्रै हुन्छ त्यहाँ? सम्पूर्ण छ नि त, सबैभन्दा नैतिक दायित्व चाहिँ तात्कालीन प्रधानमन्त्रीको छ। तात्कालीन प्रधानमन्त्रीलाई पनि कठघरामा ल्याउनु पर्छ, विभागीय मन्त्रीलाई ल्याउनुपर्छ, र मन्त्री परिषदमा साक्षी बसेका अन्य सदस्यहरू पनि यो राष्ट्रिय सम्पत्ति यो धरोहर यो गलत भइरहेछ भनेर भन् नभनिकन के अरे भागभन्डाको आधारमा लेनदेनको आधारमा कमिसनको आधारमा हस्ताक्षर गरे ती अरू के अरे मन्त्री परिषदका सदस्यहरू दोषी छैन र सम्पूर्णलाई कारवाही गर्न सक्दाखेरि मात्रै के अरे एउटा यो यो भ्रष्टाचारको मुद्दाले चाहिँ ललिता निवासको मुद्दाले निकास पाउँछ। तत्कालीन समयका मन्त्री प्रधानमन्त्री सबै सम्पूर्णलाई गर्नुपर्छ, सम्पूर्णलाई गर्नुपर्छ। दीप बस्नेतलाई मात्रै गरेर चाहिँ न्याय हुने हो र? दीप बस्नेत दोषी छैनन् भन्ने मेरो मान्यता होइन, तर के अरे राष्ट्रिय सम्पत्तिलाई त्यत्रो 222 रुपियाँभन्दा बढी अरबौँ खरबौँको सम्पत्तिलाई के अरे गलत तरिकाबाट चाहिँ निर्णय गरेर चाहिँ निजीकरण गरिन्छ, गुठीकरण गरिन्छ, या व्यक्तिगतमा लगिन्छ, के अरे त्यसलाई बिक्री बट्टामा लगिन्छ भने त्यो त्यहाँ सम्पूर्णको स्वार्थ गाँसेको छ। त्यहाँ तात्कालीन प्रधानमन्त्री पनि दुधले नुहाएका देखिँदैनन्, विभागीय मन्त्री पनि दुधले नुहाएको देखिँदैनन्। यो अब सचिव त तात्कालीन सचिव दीप बस्नेत नै भएको कारणले उहाँ पनि निर्दोष हुन सक्छ, उनी पनि
छैनन् र साथसाथ त्यो निर्णय गर्दा मन्त्री परिषदमा बस्ने क्याबिनेटमा बसेका जति पनि सदस्य छन् ती सम्पूर्ण दोषका भागीदार छन्। यी सम्पूर्ण परिस्थितिमा उनी दिल्ली बजार कारागारमा छन्। अब यो स्थितिलाई न्यायालयले हेर्दा फेरि खै त दीप बस्नेत मात्र त दोषी देखियो नि त यो बेला। अब यो बाबा एउटा व्यक्तिलाई मात्र लगेर हाल्दाखेरि होइन, अहिलेका प्रधानमन्त्रीले जसलाई समात के अरे लैजान चाहन्छन् उन चाहिँ अधिक अधिक कानुनले जे भन्छ त्यो अनुसार हामीले मान्नु परेन। अनि कानुनको कुरा गर्दाखेरि दीप बस्नेतलाई मात्र दोषी ठहराए, त्यही त कानुनलाई तान्नुहुन्छ भने तात्कालीन प्रधानमन्त्री माधव प्रसाद माधव कुमार नेपाल दोषी छैनन्। उनको निर्णय बिना उनको चाहिँ सहमति बिना भएको दीप बस्नेत मात्रै आखिरमा एउटा के अरे टिप्पणी उठाउँदाखेरि राष्ट्रिय सम्पत्तिको विषयमा चाहिँ के अरे त्यसलाई के अरे किनबेच गर्ने कुरामा त्यसलाई निजीकरण गर्ने कुरामा गुठीकरण गर्ने कुरामा एउटा सचिवले मात्रै गरेर हुने भएदेखि त के अरे जहाँ पनि त्यस्तै के अरे नजिर बस्ने थियो नि। त्यतिखेर प्रधानमन्त्रीले चाहिँ हुँदैन यो गलत हो भनेर किन भन्न सकेनन्, विभागीय मन्त्रीले यो गलत हो भनेर किन भन्न सकेनन्, र त्यस बेला मन्त्री परिषदमा बसेका त्यो क्याबिनेटमा बसेका सदस्यले यो गलत भइरहेछ भन्न किन सकेनन्। त्यहाँ दोषी त दीप बस्नेत मात्रै छैनन् नि, छन् कुमार नेपाल त यसमा दोषी देखिनु भएन नि त, किन छैनन्। फाइल पल्टाउनु पऱ्यो, कागज पल्टाउनु पऱ्यो। एउटा मान्छेलाई मात्रै सातजना मिलेर एउटा मान्छेको हत्या गरिएको छ, तर जसले चाहिँ गोली चलायो जसले चाहिँ हतियार चलायो भनेर त्यसलाई मात्रै लगिन्छ, अरू छजना त्यहाँ बसिरहेकालाई लाँदैन, त्यहाँको मिली मात्रै देखिँदैन कि सबैले त्यहाँ प्रोटेस्ट गर्नु पर्थ्यो। त्यस्तै त्यहाँ चाहिँ प्रधानमन्त्रीले त्यो डिसिजन गर्ने बेलामा प्रधानमन्त्री महत्त्वपूर्ण हुन् अनि विभागीय मन्त्री हुन् नि, अनि साक्षी बस्ने मन्त्री परिषदका सदस्यहरूले यो गलत हो के अरे किन भनेन त, त्यो आफै भ्रष्ट रहेछ अब कसरी छानिनुहुन्छ अख्तियारलाई बनाउने को त। अहिले न्यायालय के अरे अख्तियार के अरे पुलिस फोर्समा कसको हैकम चल्छ अहिलेको त, के अरे प्रधानमन्त्रीको अहिलेको सरकारको उसको दुई तिहाईको दम्ब छ उसित, उसले त आफ्नो अनुकूलको मान्छे मात्रै लान्छ, उसले चाहिँ नियम मिचेर लगिरहेछ नि, उसले राष्ट्रिय जीवनमा निस्वार्थ के अरे कानुनले के अरे म्याचोर गरेका मान्छे परिपक्व मान्छे के अरे सबैलाई सर्वमान्य हुने मान्छेलाई लाँदैन नि, खालि आफ्ना चाहिँ झोले कार्यकर्ता आफ्ना चाहिँ के अरे किचनका मानिसहरू आफ्ना आशीर्वादका मानिसहरू जहाँबाट उसलाई चाहिँ हन्डी आउँछ कमिसन आउँछ दलालीको रकम आउँछ त्यस्तो लान्छ नि त्यहाँ। त्यसले गर्दा यही नियो त हामीले भोग्नुपर्छ, नभए ट्रान्सपेरेन्सी इन्टरनेसनलले एसियामा के अरे सबैभन्दा के अरे भ्रष्ट राष्ट्र बनाउने नेपाललाई किन भन्छ। सरकारले अस्वीकार गरिसक्यो यो रिपोर्टको बारेमा, सरकारले त अस्वीकार गर्छ नि, सरकारले त कहाँ अब जस्तो प्रायोजित हो भने हे भगवान्। तपाईँलाई म एउटा कुरा भनौँ, अहिले माधव के अरे प्रचण्डलाई लगाएको अभियोग माधव नेपाल के अरे केपी ओलीले र केपी ओलीलाई लगाइएको प्रचण्डद्वाराको अभियोगमा एकले अर्कालाई भ्रष्टाचारी भनेका छन्, एकले अर्कालाई हत्या हिंसाका के अरे सूत्रधार भनेका छैन र, खोइ त त्यो लिखित दस्तावेज तल्लो ग्राउन्ड लेभलमा कार्यकर्ता लेभलसम्म गइसक्यो नि। अब यो दुइटै भरि टाउको जोडेर चाहिँ हामी यो आत्मालोचना गऱ्यौँ भनेर भन्दा पनि त भयो नि, उनीहरूले भन्छन् नि त्यही। तर न्यायको कुरा गर्ने हो भने पारदर्शिताको कुरा गर्ने हो भने समाजलाई के अरे राष्ट्रलाई चाहिँ सम्बोधन गरेर जाने भने यी सबै गलत क्रियाकलापमा दलदलमा फसेका छन् अहिलेको प्रधानमन्त्री। उनी पूर्वाग्रह राखेर के अरे रिसिभी साधेर विसङ्गति साधेर मात्रै काम गरिरहेका छन्, उनको ब्रेनले मस्तिष्कले केही राम्रो काम गर्न सकिरहेको छैन, राष्ट्र चाहिँ हाहाकारमा छ। कोरोनाको कारण, औषधि उपचारको कारण, खानु नपाएर बेरोजगारीका कारण के अरे देश र जनता चाहिँ एकातिर छन्, उनीहरूलाई अरबौँ रुपियाँ भ्रष्टाचार गरेर आफ्नो स्वार्थ सिद्धि मात्रै गर्न उनीहरू लागिरहेछन्। उनीहरूलाई देश र जनतासँग मतलबै छैन, उनीहरू यो राष्ट्रको राष्ट्रिय पहिचानको मतलब छैन। विदेशीहरू आउँछन् उनीहरूकै खुसामतमा के अरे उनीहरूकै आशीर्वादमा त उनीहरूकै इसारामा आफ्नो कुर्सी जोगाउने ध्यान छ, र अनि आफ्नै पार्टीको एउटा अध्यक्षले अर्को कार्यकारी अध्यक्षलाई त भ्रष्ट होस् त अपराधी होस् भनेर लिखितमा दस्तावेज दिन्छन्, अनि अर्को कार्यकारी अध्यक्षले नि तिमी यहाँ यहाँ भ्रष्टाचार गर्यौ, तिमी अनियमितता गर्यौ, तिमी अधिनायकवादी भयो भन्छन्। लिखित दस्तावेजमा उनीहरू लडिरहेका छन् 9-10 महिनादेखि, देश करातिर छन्, जनता करातिर छन्, देशको समस्या करातिर छन्, र अन्तर्राष्ट्रिय स्तरको एउटा संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले के अरे एसियामा नम्बर 1 भ्रष्टाचारमा गयो देश चुरुलमर पुग्यो भनेर भन्दा पनि यो पूर्वाग्रहले गरेको यो गलत भनेर के अरे अहिलेको केपी शर्मा ओलीले खण्डन गरिरहेका छन्। त्यो खण्डनबाट उनले मुक्ति पाउँदैन। ठ्याक्कै अहिलेको परिस्थितिलाई न्यायालयले हेर्दा फेरि एक पछि अर्को प्रकरण, एक पछि अर्को काण्ड सतहमा आइरहेको छ, यसले के सङ्केत गर्दछ? अब यसले धेरै घटना होइन, यसले चाहिँ के अरे राष्ट्रवादी शक्तिहरू आइरहेका छन्,
के अरे मेचीदेखि महाकाली 77 जिल्ला मानिस जागिरहेका छन्। पहिला त यिनीहरूको झगडा मिल्ला, यिनीहरूले देश र जनतालाई सम्बोधन गर्लान्, अलिक कहिलेकाहीँ शुभका भुला शामको लौटा भनेर फर्किन्छन् भनेर आशा गरेका थिए। अब यिनीहरूले देशलाई अर्कैलाई जिम्मा लाउन खोजिरहेका छन्। अब यिनीहरूबाट केही पनि हुनेवाला छैन। अब राष्ट्रवादी शक्ति, युथहरू, युवाहरू सम्पूर्ण के अरे तह र तब्काका, धर्मका, विचारका, संस्कृतिका, जातका, यो नेपाल र नेपाली चाहिँ लाई माया गर्ने वर्ग सडकमा आउन आँटिरहेको छ। भर्खरै अस्ति मङ्सिर 20 गतेको घटना पनि ताजै छ। अब देश र जनता उर्लेर आउँछन् र यिनीहरूलाई र यो सङ्घीय यो लोक के अरे गण यो विसङ्गतिमूलक सङ्घीयता नै खारेज गर्नुपर्छ। सरकारको शीर्ष स्थानमा बसेका व्यक्तिहरूमा पनि प्रश्न चिन्ह उठेको छ अथवा नैतिक प्रश्न उठेको छ। नारायण काजी श्रेष्ठकै प्रकरणमा उनी मुछिएका छन् लेनदेनको विषय लिएर। यो विषयलाई ठ्याक्क जाँदा फेरि नारायण काजी निर्दोष थिए यो विषयमा, उनलाई त्यत्तिकै मुछिएको हो, कसरी के अरे निर्दोष मानिन्छ र? अब कमान सिंह लामा मरेर जाने मान्छेले दिएको भिडियो स्ट्याटसहरू गलत हुन्छ, मर्ने मान्छेले गलत बोल्छ त? अब त्यो महिलालाई चाहिँ के भने नारायण काजीहरूले चाहिँ हात के अरे केही धम्कीको भरमा के लोभको प्रलोभनको भरमा किन्लान् अलग कुरा हो। त्यो त आयो त 2.5 करोडको कारोबार चाहिँ एउटा पिएले गर्छ र, जरुरी छ र आदर्शको कुरा गर्ने? तर एउटा कुरा के देखिन्छ भने यतिखेर केपी ओलीले के अरे प्रचण्डको समूहलाई कमजोर पार्नको लागि के अरे यतिखेर यिनले यो प्रयोग गरे, यो उनको पनि आफ्नो दोष छ। तर नारायण काजी पनि निर्दोष किन छैनन् भने गोकुल बास्कोटाले 70 करोड रुपियाँ लिएको त होइन नि, डायलग मात्रै भएको हो नि, त्यो अडियो के अरे भिजुअल आएपछि त उसले राजीनामा दिएको। अब त्यही नैतिकता राखेर गोकुल बास्कोटाले जस्तै नैतिकता राखेर नारायण काजीले पनि राजीनामा दिनुपर्छ आफ्नो नैतिकताको आधारमा। नारायण काजीले पनि राजीनामा दिनुपर्छ, तर यहाँ नैतिकता भन्ने कसैमा छ र? प्रधानमन्त्रीले उहाँ भ्रष्टाचारी म भ्रष्टाचार गरेको के अरे हेर्दिनँ सुन्दिनँ भन्ने सम्पूर्ण भ्रष्टाचारीको उसलाई ओत दिएर चाहिँ के अरे वर्ग गाछी जस्तो भएर चाहिँ छारी दिएर बसेका छन्। प्रचण्डले स्वयं भन्नुभयो नि त यो विषयलाई अतिरञ्जित नगराउँ भनेर नारायण काजीको त बचाउ गर्नुभयो। अहिले अब प्रचण्डले आफ्नो मान्छेलाई त गर्छन् नि आफ्नै इसारा, भोलि उनी चाहिँ त्यहाँबाट खुस्किने बित्तिकै उनी पनि बराबर रहन्छन्। बहुमत भनेर उनीहरूको जुन कुरा थियो के अरे त्यो सचिवालयको कमिटीमा सचिवालय होइन त के अरे 5 र 4 थियो, अब त्यो एउटा घटेर 4 हुने हुँदाखेरि त केपी ओली त फेरि बराबरमा जान्छन्, शक्तिशाली हुन्छन्। यहाँ त के छ भने एकले अर्कालाई धस्नको लागि कतिखेर कुन चाल चल्ने हो, चेसको के अरे गोटी जस्तो, कहीँ केपी ओली त्यसमा चलाख भएर निक्लिन्छन्, कहीँ प्रचण्ड निक्लिन्छन्। अहिलेको सन्दर्भमा केपी ओली चाहिँ साधन छ, स्रोत छ, शक्ति छ, संयन्त्र छ, सरकारका समग्र बाहुबलहरू छन्। त्यो प्रयोग गरेर उसले चाहिँ केपी ओली र प्रचण्डको लडाइँले नै नेकपाभित्रको चरित्र उदाङ्ग हुँदैछ भन्ने हो, निश्चित हो नि। कार्यकर्ता त बिचरा निर्दोष छन्, तर कति सहयोगी कार्यकर्ताले, 8 लाख कार्यकर्ता छन् देशभरि, ती कार्यकर्ताले त अब प्रोटेस्ट गर्नुपर्ने, दुईवटा बुढाखाडा यी अपराधीहरूलाई चाहिँ हटाएर चाहिँ अब नयाँ नेतृत्व किन चयन गर्न सक्दैनन्? यो अधिवेशन किन पर्खिने? अहिले गरे हुन्छ मिड टर्म अधिवेशन, अहिले गरे अधिवेशन हुँदैन भनेर माधव कुमार नेपालले स्वयं भन्नुभयो। माधव नेपाल होइन, नेपाल नेकपा भनेको माधव नेपाल अन्त केपी ओली प्रचण्डको कारखाना हो, आम कार्यकर्ताको के अरे संस्था होइन, त्यो कम्युनिस्ट आन्दोलनको धरोहर होइन नेकपा भनेको।